नमस्कार जयजला खबर एवं राष्ट्रीय मीडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम शान्ति सुरक्षामा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म निला मोली दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ यसैगरी आज हामी कपिलवस्तु जिल्लामा आइपुगेका छौँ र कपिलवस्तु जिल्लाको शान्ति सुरक्षाको बारेमा बुझ्नको लागि कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग कुराकानी गर्दैछौँ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँ कपिलवस्तु जिल्लावासी हुनुहुन्छ तपाईँको कुनै प्रश्न छ जिज्ञासा छ अथवा कुनै समस्या छ भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल जो आज यस कार्यक्रमका अतिथि हुनुहुन्छ उहाँले तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनुहुनेछ यति भन्दै म आजका यस कार्यक्रमका अतिथि कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेललाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ सिडियो साप्ताहिक कार्यक्रममा धन्यवाद निरञ्जी के छ यस जिल्लाको शान्ति सुरक्षाको अवस्था यो जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई हेर्दाखेरि हामीकोमा छवटा नगरपालिका चारवटा गाउँपालिका छन् र यो जिल्लाको दक्षिणमा चाहिँ 93 किलोमिटर हाम्रो क्षेत्र चाहिँ भारतीय सीमासँग जोडिएको छ र बिचबाट लगभग करिब करिब बिच भागबाट यो महेन्द्र राजमार्ग चाहिँ हिँडेको छ र यसमा विशेष गरेर हामीले यो जिल्लाको शान्ति सुरक्षालाई ध्यान पुर्याउँदाखेरि बोर्डर सेन्ट्रिक हुनुपर्ने अथवा बोर्डरलाई बढी प्राथमिकता दिनुपर्ने एउटा विषय छ भने अर्को चाहिँ हाइवे लाइनमा हुने विभिन्न किसिमका अपराधहरू अथवा सवारी दुर्घटनाहरूलाई हेर्नुपर्ने अवस्था दोस्रो छ र समग्र जिल्लालाई हेर्दाखेरि भित्री बाटोहरू अथवा बस्तीहरूमा पनि साना बजारहरूमा पनि हामीले शान्ति सुरक्षाको विषयलाई चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ अब विशेष गरेर हामीले यो बोर्डर एरियामा त्यहाँबाट चोरी निकासी नहोस् अथवा चोरी पैठारी नहोस् भनेर हामी सतर्कताका साथ हामी लागिरहेका छौँ र हाम्रा सशस्त्र प्रहरीका विभिन्न बिओपीहरूमा बस्ने सशस्त्र सुरक्षाकर्मीहरूले त्यसको चाहिँ निगरानी गरिरहनु भएको छ र 24 घन्टा उहाँहरूले निगरानी गर्नुभएको छ त्यसलाई हामीले भरपर्दो बनाएका छौँ भने राजमार्गमा पनि हामीले यो गस्तीलाई विशेष गरेर अहिले चाहिँ अब नजिकै यो अब बडा दसैँ तिहार र छठ नजिकै आउँदैछ यो बेलामा चाहिँ झैझगडा अथवा चाहिँ आपराधिक क्रियाकलापहरू अरू अलिकति बढ्ने र चोरीका घटनाहरू पनि बढी हुने भएको हुँदाखेरि हामीले प्रहरीको चाहिँ पेट्रोलिङलाई चाहिँ अलिकति सघन रूपमा अगाडि बढाइरहेको अवस्था छ भने अर्कोतिर हामीले म्यानेज गर्नुपर्ने कुरा के छ भन्दा यो दसैँको अथवा यी ठुला चाडहरू नजिक आइरहेको सन्दर्भमा विदेशबाट नेपाल फर्किने मान्छेको भिड पनि त्यत्तिकै छ ती मान्छेहरूलाई यो उसमा के अरे हाम्रो होल्डिङ सेन्टरमा रिसिभ गर्ने उताबाट आएको मान्छेहरूलाई र तिनीहरूलाई सम्बन्धित क्वारेन्टाइनमा पुर्याउने कुराहरूमा पनि हामी सजग छौँ हाम्रो लागि नेपाल सरकारले यो जिल्लाको लागि प्रवेशद्वारको रूपमा कृष्णनगर नाकालाई तोकेको छ र त्यहाँबाट मात्रै नेपालीहरू इन्डिया हुँदै चाहिँ त्यो नाकाबाट आउन पाउने व्यवस्था गरिएको छ आउने बित्तिकै उहाँहरू चाहिँ आर्मीले लिडिङ गरेको त्यो होल्डिङ सेन्टरमा रहनुहुन्छ अनि त्यहाँ उहाँहरूको ज्वरो नापिन्छ अथवा सामान्य चेक जाँचपछि उहाँहरूलाई सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने व्यवस्था हामीले गरेका छौँ ताकि उहाँहरू चाहिँ आफू खुला रूपमा आफू खुसी नबस्नुहोस् क्वारेन्टाइनमा बस्नुहोस् अरूलाई चाहिँ सङ्क्रमण रोग चाहिँ नसरोस् भन्नका खातिर यो व्यवस्था मिलाइएको हो तपाईँ यहाँ आएको कति जति भयो म 9 महिना पुरा भयो अनि तपाईँ आइसकेपछि कर्मचारी व्यवस्थापन कसरी गरिरहनु भएको छ अब कर्मचारी व्यवस्थापनमा हामीले कर्मचारीको ज्ञान उसको रुचि र ज्ञानको आधारमा उसलाई जानकारी भएको शाखा महाशाखा अथवा फाँटमा व्यवस्थापन गरेका छौँ त्यसले गर्दाखेरि हामीलाई कार्य सम्पादनमा धेरै सहज भएको छ अनुभवी मान्छेहरूलाई जुन शाखा महाशाखाको अथवा फाँटको अनुभव छ त्यो शाखामा चाहिँ हामीले पदस्थापन गरेका छौँ अनि पहिले र अहिले राज्य पुनर्संरचना पश्चातको कर्मचारी व्यवस्थापनमा के फरक पाउनु भएको छ अब पहिला र अहिले अब कार्य सम्पादन सहज भएको छ कुनै काम रोकिँदैन अथवा त्यो जुन शाखामा जुन मान्छेलाई हामीले पदस्थापना गरेका छौँ ऊबाट कार्य सम्पादन सहज र छरितो रूपमा चाहिँ सम्पन्न भएको हामीले
अनुभूति गरेका छौँ। अनि यस जिल्लामा अहिले पछिल्लो समयमा कोरोनाको प्रभाव चाहिँ कतिको छ? कोरोनाको प्रभाव अहिले लगभग 1500 को हारिमा संक्रमितहरू हुनुभएको छ। त्यसभित्र 1500 भित्र अहिले एक्टिभ केसहरू 105 बाँकी छ, बाँकी सन्चो हुनुभयो र 12 जनाको चाहिँ डेथ भएको छ। हामी कहाँ 7 जना पुरुष 5 जना महिलाको यो जिल्लावासीको चाहिँ मृत्यु भएको छ र अहिले 105 जना जति होम आइसोलेसनमा बसिरहनु भएको छ र उहाँहरूको स्वास्थ्य चाहिँ राम्रो छ, अहिले राम्रो छ। सङ्ख्यात्मक रूपमा भन्दा धेरै भए पनि हाम्रो स्थिति अहिले डरलाग्दो चाहिँ छैन, त्यति भयावह छैन अब। तर त्यो भनेर अब जो बित्नुभयो अब उहाँहरूप्रति हामी संवेदना व्यक्त गर्छौँ है। अब त्यो थोरै मान्छे बिते पनि उहाँहरूको लागि त संसारै गयो नि, हो कि होइन? अब त्यो परिवारको लागि 12 कुनै पनि एकजना मान्छे बित्दाखेरि त्यो उहाँको परिवारको लागि कति असर पर्छ भन्ने कुरा हामी तपाईँ हामी सबैलाई थाहा भएको विषय हो। अब त्यसो हुँदाखेरि हामी उहाँहरूको मृत्युप्रति दुःख व्यक्त गर्छौँ। 12 जनाको मृत्यु भइसकेको छ, त्यसमा 7 जना पुरुष र चाहिँ 5 जना महिला हुनुहुन्छ। दर्शकबिन, तपाईँहरू अहिले जुलदला खबर एवं राष्ट्रिय मिडिया मार्फत के साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै गरी आज हामी कपिलवस्तु जिल्लामा आइपुगेका छौँ र यस जिल्लाको शान्ति सुरक्षाको बारेमा बुझ्नको लागि हामीले यसै जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल यहाँ उपस्थित हुनुहुन्छ। म फेरि पनि उहाँसँगको कुराकानीको क्रमले जोड्न चाहन्छु। कोरोना कहर पछिको भन्सारको अवस्था के छ, कस्तो छ? अब अहिले सुरुमा हामी सबै डरायौँ है, पोजिटिभ देखिने बित्तिकै हामीले चाहिँ दौडाएर हस्पिटल पनि पुर्याएको, कोरोना हस्पिटल नै पुर्याएको। तर अहिले नेपाल सरकारले पनि नीति बदलेको छ र नीति के छ भन्दा, जसलाई लक्षण देखिएको छ सिम्टोमेटिक पेसेन्टको मात्रै चाहिँ पिसिआर गर्ने भनिएको छ, लक्षण नदेखिएको चाहिँ नगर्ने भनिएको छ। त्यसले गर्दा अहिले हाम्रो परीक्षणको दायरा कम भएको छ है, र जसको चाहिँ लक्षण देखिन्छ उहाँहरूलाई हामीले तुरन्तै चाहिँ पिसिआर गर्छौँ र आवश्यकता अनुसार चाहिँ उहाँहरूलाई हस्पिटलमा पुर्याउँछौँ। अनि भन्सार चाहिँ कतिको खुकुलो टाइट? अब भन्सारको सन्दर्भको कुरा गर्दाखेरि हिजो लकडाउनकै समयमा पनि यो आपूर्ति सिस्टममा चाहिँ तलमाथि नहोस् भन्नका खातिर हामीले भन्सारबाट आउने सामानमा कुनैलाई पनि रोकटोक गरेनौँ, सामानहरू निर्विवादहरू रूपमा ल्यायौँ। र ल्यायौँ कसरी भन्दा, आउने मान्छे जुन चाहिँ त्यो गाडीको चालक र सहचालकको चाहिँ ज्वरो नाप्ने अथवा स्वास्थ्य परीक्षण गर्ने, त्यसको स्वास्थ्य ठिक छ भनेपछि त्यो ल्याइने भेहिकलकोलाई चाहिँ डिसइन्फेक्टेड गर्ने, त्यति गरेर हामीले चाहिँ सामानहरू चाहिँ भित्र ल्यायौँ। सामान ल्याउनलाई हामीले कुनै पनि चिज रोकेनौँ है, र अहिले पनि त्यही निरन्तरता छ, त्यही रूपमा चाहिँ हामीले सामानहरू ल्याइराखेका छौँ। अनि यस जिल्लाका प्रमुख समस्याहरू के छन्? अब यहाँको प्रमुख समस्या भनेको त के भन्दाखेरि, अब यो बाढीले गर्दाखेरि चाहिँ अब यो यहाँको मुख्य नदी भनेको बाणगङ्गा नदी हो। अब यो वर्ष अलिकति वर्षा बढी भएको कारणले त्यसले चाहिँ आफ्ना किनाराहरूमा अलिकति कटान गरिरहेको छ, त्यसलाई रोक्नुपर्ने एउटा कुरो छ। र कुनै कुनै ठाउँहरूमा त्यो कजैहरू भएको ठाउँमा पुल बनाउन पर्ने देखियो, त्यो साबिकभन्दा धेरै पानी परेको कारणले। अस्ति हाम्रो एउटा विद्युतको गाडी नै बगायो, 3 जना मान्छेको डेथ भयो, यहाँहरूलाई जानकारी भएको छ कि छैन? अब त्यो के भएको भन्दाखेरि, कजै माथिबाट गाडी हिँडिरहेको थियो, त्यो बाफ ठुलो आइदिँदाखेरि त्यसलाई चाहिँ पल्टायो, पल्टाएपछि चाहिँ मान्छेहरू बेपत्ता भए। हामीले खोजी गरेर चाहिँ एउटा लास उहिदिन, अर्को दोस्रो दिन, अर्को तेस्रो दिन हामीले पत्ता लगायौँ। अब दुःखद निधन भयो, अब त्यो एउटा प्राकृतिक प्रकोपै भनौँ यसलाई। र अर्को मेन समस्या भनेको हामी हाम्रो चाहिँ खुला सिमाना नै हो। खुला सिमानाको कारणले हामी जति सतर्क हुँदा पनि हामीभन्दा एक स्टेप अगाडि ती चोरी निकासी पैठारी गर्ने मान्छे हुँदाखेरि हामीलाई तिनैको चाहिँ रोक्नलाई चाहिँ हामीलाई धेरै कठिन भइराखेको छ। यसमा चाहिँ अब यो खुला सिमाना नभइदिएको भए हामीलाई धेरै सजिलो हुन्थ्यो है। अब त्यो अब यो कल्पना गरेर मात्रै हुने विषय त भएन अहिले,
अब त्यो एउटा चाहिँ एउटा च्यालेन्जको रूपमा त्यो रहेको छ। तथापि हाम्रा सुरक्षाकर्मीहरूले त्यो आई टु आई एउटा सुरक्षाकर्मीले अर्को सुरक्षाकर्मीको आँखा जोड्ने हिसाबमा 300 प्रत्येक 300 मिटरमा हाम्रा सुरक्षाकर्मीहरू हामीले राखेका छौँ। त्यसले गर्दाखेरि धेरै रोक्न सफल भइरहेछ। र अर्को शान्ति सुरक्षाको सन्दर्भमा कुरा गर्दाखेरि नजिकै आएका चाडपर्वको सन्दर्भलाई लिएर हामीले अस्ति सर्वपक्षीय मिटिङ पनि गरेका छौँ र अब कसरी जाने भनेर सबैको एउटा एकमत पनि जाहेर भएको छ। अब यो वर्ष हामीले चाहिँ यो विभिन्न किसिमका मूर्तिहरू सेलाउने कार्यक्रम हुन्छ यहाँ त्यो विभिन्न ती तिथिमितिहरूमा त्यसमा चाहिँ धेरै जमघट हुने भन्दाखेरि त्यसलाई अहिले नगरौँ भनेर हामीले अनुरोध गरिराखेको अवस्था छ र सबै पालिकाहरूले त्यसलाई चाहिँ मन्जुरी गर्नुभएको छ। उहाँहरूकै रोभरमा विभिन्न राजनीतिक दल सङ्घ संस्थाहरू र स्थानीय तहको रोभरमा हामीले यो निर्णय गरेका छौँ। अनि छाडा चौपाएको समस्या देखिन्छ, त्यो व्यवस्थापनको लागि के सोच्नु भएको छ? असाध्यै राम्रो कुरा गर्नुभयो। विशेष गरेर हाम्रो यो हाइवेका नगरपालिकाहरू, हाइवेको नगरपालिकामा चाहिँ बाणगङ्गा नगरपालिका, बुद्धभूमि नगरपालिका र शिवराज नगरपालिका पर्छ, अनि अर्को कपिलवस्तु नगरपालिका र गाउँपालिकाको सन्दर्भमा यो शुद्धोदन र मायादेवी, यिनमा छाडा चौपाएको चाहिँ एकदम बिगबिगी छ। यसले गर्दाखेरि हाम्रो सहरको चाहिँ सौन्दर्यता पनि सौन्दर्यतामा ह्रास आएको छ र सहर प्रदूषित भएको छ। सँगसँगै ती छाडा गाईबस्तुले गर्दाखेरि यो सवारी दुर्घटनाको रेट पनि बढेको छ। यी कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर मैले दुईचोटिसम्म चाहिँ यो स्थानीय तहका प्रमुखहरूलाई जम्मा गरेर त्यसको निकास निकालेका छौँ। हिजो मात्र यो के भन्छ बाणगङ्गाको आफ्नै छुट्टै गौशालालाई चाहिँ अपरेसन गर्ने सञ्चालन गर्ने, कपिलवस्तु नगरपालिका बुद्धभूमि र चाहिँ शिवराजको लागि शिवराजमा भएको चाहिँ एउटा जग्गामा त्यो यी गाईबस्तुहरूलाई त्यहाँ लगेर राख्ने र तिनटै नगरपालिकाले त्यसलाई चाहिँ लाग्ने खर्च चाहिँ दामासाहीले चाहिँ बेहोर्ने गरेर हिजो मात्रै हामीले टुङ्ग्याएका छौँ। रह्यो कुरा यो शुद्धोदन र मायादेवीको सन्दर्भमा, शुद्धोदनमा एउटा गौशाला बनिरहेछ पुरा गाउँपालिकाको लगानीमा। अब सञ्चालन खर्च चाहिँ यो मायादेवीले पनि मिसाउने र उनीहरूको आपसी समझदारीमा चाहिँ दुवै गाउँपालिकाका छाडा वस्तुहरू त्यहाँ राख्ने र सञ्चालन खर्च दामासाहीले चाहिँ बेहोर्ने निर्णय हामीले हिजो मात्रै गरेका छौँ। अब मलाई लाग्छ भसार दिनभित्र यो छाडा चौपाएको विषय चाहिँ समाधान हुन्छ। र अर्को यसले एउटा मल्टिपल उद्देश्य पनि पुरा गरेको छ। के भन्दाखेरि त्यो जुन प्रस्ताव गरिएको ठाउँ छ शिवराज नगरपालिकाको वार्ड नम्बर 6 हो गरे, त्यसमा यो गिद्धको संरक्षण, गिद्ध रेस्टुरेन्ट, हामीले मान्छेको रेस्टुरेन्ट त सुनेका छौँ, रेस्टुरेन्टमा गएर खाने भन्ने गरेका छौँ, गिद्धको लागि पनि रेस्टुरेन्ट चाहिँ हुँदो रहेछ। हेर्नुहोस् गिद्ध संरक्षणको लागि भनेको के भन्दा उसलाई पनि खाने चाहिँ चाहियो नि, गिद्ध यतिकै त संरक्षण हुँदैन, उसले खाने भन्ने व्यवस्था बनाइदिनु पऱ्यो। त्यो पनि हामीले गर्दैछौँ, एकातिर छाडा गाईबस्तुको व्यवस्थापन गर्दैछौँ, यी गाईबस्तु त कुनै न कुनै दिन त मर्छ नि त, त्यहाँ त कति रोग लगाएर मर्छ, कति कालगतिले मर्छ, त्यसको आएर चाहिँ हामीलाई त्यो मरेको गाई छाडा चौपाए त्यो गिद्धले खाने व्यवस्था मिलाएर त्यसको नामै हामीले चाहिँ गिद्ध रेस्टुरेन्ट भन्ने राखेका छौँ। र त्यसलाई चाहिँ सञ्चालन गर्दा एकातिर छाडा चौपाएको पनि बन्दोबस्त हुने, अर्कोतिर चाहिँ गिद्धको चाहिँ संरक्षण पनि हुने व्यवस्था मिलाइएको छ। कार्यान्वयनमा हाम्रो लाग्ला 10-8 दिन 10-15 दिन लाग्ला, 2-4 दिन ढिलो चाँडो हुनसक्छ, तर चाहिँ राम्रो कामको सुरुवात भएको छ। अनि अर्को चाहिँ एउटा महिला हिंसाको घटनाहरू बाहिरिरहेको छ, 12-14 वर्षका बालिकाहरूको समेत बलात्कार भएको घटनाहरू, त्यस्तो खालको जघन्य अपराधहरू बाहिरिएको छ, त्यस्तो खालको घटना तपाईँको जिल्लामा नहोस् भनेर शान्ति सुरक्षाको व्यवस्था के गर्नुभएको छ? हामीले मुख्य कुरा त यो जहाँ लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि मान्छेमा डिप्रेसन अनि पछि काम नभएपछि त्यो रित्तो दिमाग सैतानको घर भन्ने उखान्छ नि, त्यो मान्छेले काम पाएको छैन अनि के गरौँ कसो गरौँ भन्ने हुँदो रहेछ कि। अनि अर्को कुरा के भयो भन्दाखेरि रोजगारी गर्ने मान्छे पनि घरमै थुनियो, आम्दानी छैन, खर्च के गर्ने भन्ने पनि समस्या छ, त्यसले गर्दाखेरि अपराधी घटना पनि बढेको छ। अनि यो महिला शोषणका कुराहरू, यी कुराहरू जुन अहिले तपाईँले उल्लेख गर्नुभयो, ती कुराहरू पनि तुलनात्मक रूपमा विगतका वर्षहरूभन्दा बढेको छ। अब यसलाई नहोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गरेका छौँ एक नम्बरमा, र
अल्टिमेट जिम्मेवार भनेको त हाम्रो नजिकको सरकार भनेको त स्थानीय सरकार हो नि। त्यो स्थानीय सरकारलाई पनि यी विषयमा चाहिँ सजगता अपनाएर तपाईँहरूले चाहिँ जनचेतनाका कुराहरू चाहिँ फैल्याउनुहोस्, त्यसमा स्थानीय प्रशासनले चाहिँ के सहयोग गर्नुपर्छ हामी तयार छौँ भनेर हामीले भनिराखेका छौँ र उहाँहरूले चेतना जगाउने काम गर्नुभएको छ। र एउटा संस्था आएको छ, त्यो संस्थाको नाम मलाई अहिले ठ्याक्क याद भएन, काउन्सिलिङ पनि गर्छ उसले, जसलाई डिप्रेसन भएको छ त्यस्तालाई चाहिँ काउन्सिलिङ पनि गर्ने व्यवस्था मिलाइएको छ। यसले गर्दाखेरि ती घटना चाहिँ न्यूनीकरण हुन्छन् भन्ने हामीलाई लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म चाहिँ कपिलवस्तुवासी दाजुभाइ दिदीबहिनीहरूलाई नजिकै आएको बडा दसैँ तिहार र छडको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो चाडलाई हामीले संयमित भएर मनाऊ। यो वर्षको चाडहरू चाडको रूपमा भन्दा पनि हामी सङ्क्रमणबाट कसरी बच्ने भन्ने विषयलाई सजग भएर मनाऊ। हामी बाँचियो रह्यो भने चाड अर्को वर्ष पनि फेरि फेरि आउँछ, राम्रोसँग मनाउँला। अहिले जे क्रियाकलापहरू गर्नुपर्छ आफ्नै घरभित्र बसेर मनाऊ भन्ने कुराको चाहिँ आग्रह गर्न चाहन्छु। तपाईँले यही समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना। ल, तपाईँहरूलाई पनि धन्यवाद, यो राष्ट्रिय मिडियालाई विशेष धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, तपाईँहरू अहिले जिल्ला खबर एवं राष्ट्रिय मिडिया मार्फतै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थान शान्ति सुरक्षा हेरिरहनु भएको छ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला र अरू पनि यस्तै कार्यक्रमको लागि हाम्रो जलजला खबर एवं राष्ट्रिय मिडियाको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल जलजला खबर टिभीलाई सब्सक्राइब गर्नुहोस्। यति भन्दै मलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार।